सदनदेखि सडकसम्म राजनीतिक आर्थिक सामाजिक कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ, म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक सामाजिक आर्थिक कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् केपी भर्सेस प्रचण्ड मात्रै होइन, खेल अलि ठुलै छ। यो प्रचण्ड र केपी अलीको बिचको लडाईँको रूपमा बुझ्न थालियो भने एकदमै साँघुरो हुन्छ। विनाशकाले विपरीत बुद्धि भयो यस्तै यस्तै शङ्का उपशङ्का बीचमा अर्को आरोप, व्यवस्था माथिकै खतरा। विचार गर्नुपर्ने कुरा छ, यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरेया हो। आउनुहोस् आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा नागरिक स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा शनिबारदेखि शहीद सप्ताह मनाइँदैछ। सप्ताहको पहिलो दिन शनिबार शुक्रराज शास्त्रीलाई फाँसी दिएको टेकु खरिबोटमा श्रद्धाञ्जली सभा गरिएको छ। यस्तै 13 गते बिहान 8 बजे सिफलमा रहेको धर्मभक्त माथेमा फाँसी दिइएको ठाउँ र 15 गते बिहान 8 बजे गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई गोली हानिएको शोभा भगवतीमा श्रद्धाञ्जली सभा गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन माघ 16 गते शान्ति वाटिकामा भेला भएर नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्यान्ड, मार्च पास्ट र शहीदहरूको तस्विर राखिएको बग्गी सहितको प्रभात फेरी शहीद उद्यान लैनचौरमा पुगेर श्रद्धाञ्जली सभामा परिणत हुनेछ। लैनचौरमा हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि लगायत सहभागी हुने महानगरपालिकाले जनाएको छ। विक्रम सम्बत 2012 सालदेखि काठमाडौँ नगरको संयोजकत्वमा शहीद सप्ताह अन्तर्गतका कार्यक्रम मनाइँदै आएको छ। प्रजातन्त्रको माग गर्दा तत्कालीन राणा शासकले 1997 साल माघ 10 गते शुक्रराज शास्त्रीलाई काठमाडौँको टेकुमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा मृत्युदण्ड दिएका थिए। वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएर विभिन्न कारणले ज्यान गुमाएका नेपालीहरूको शव काठमाडौँ ल्याइएको छ। नेपाल एयरलाइन्सको विमानले शनिबार 17 नेपालीको शव ल्याएको हो। वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा काम गर्न गएका नेपालीहरूले विभिन्न कारणले ज्यान गुमाउँदा उनीहरूको शव त्यहाँ अलपत्र अवस्थामा थियो। मृतकका परिवारको पीडालाई बुझेर नाफाभन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा शव ल्याइएको नेपाल वायुसेवा निगमले जनाएको छ। निगमको क्वालालम्पुर गन्तव्यमा न्यारोबडी जहाजले नियमित उडान गर्दै आएको छ। नेपाली कामदारको शव लिनकै लागि निगमले वाइडबडी जहाज प्रयोग गरेको हो। शनिबार ल्याइएका शवहरू सम्बन्धित आफन्तहरूलाई बुझाइएको छ। विदेशबाट ल्याइएका शव वैदेशिक रोजगार बोर्डले निशुल्क घरसम्म पुर्याउने व्यवस्था गर्दै आएको छ। निगमले 2 वर्ष अघि अफगानिस्तानबाट पनि नेपालीको शव ल्याएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको स्थायी कमिटी बैठक आइतबार बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले नेकपाको स्थायी कमिटी बैठक आइतबार दिउँसो 12:30 बजे बस्ने जानकारी दिनुभयो। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा उपलब्ध स्थायी कमिटी सदस्यहरू बीचमा पार्टीको 9 गतेको विरोध सभाको समीक्षा र आगामी कार्यक्रमबारे सामान्य छलफल भएको उहाँको भनाइ छ। उहाँले आइतबार थप एजेन्डा सहित स्थायी कमिटीको औपचारिक बैठक बस्ने जानकारी दिनुभयो। उपलब्ध साथीहरूको बिचमा सामान्य छलफल थियो पार्टीको हिजोको कार्यक्रमको समीक्षा र आगामी कार्यक्रमबारे। आज एजेन्डा मात्रै, त्यो दुईवटा एजेन्डामा चाहिँ अनौपचारिक छलफल हो। भोलि थप एजेन्डासहित स्थायी कमिटीको औपचारिक बैठक नै बस्नेछ 12:30 बजे। नेपालमा शनिबार थप 232 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मुलुकभर 3541 जनामा कोरोना परीक्षण गर्दा 232 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,69,180 पुगेको छ। शनिबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1,994 पुगेको मन्त्रालयले जनाएको छ। त्यस्तै 386 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको
हुनेको संख्या 2,63,734 पुगेको मन्त्रालयले जनाएको छ। हाल 3,452 जना आइसोलेसनमा छन् भने 147 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै देशभर हाल 173 जना कोरोना संक्रमित अस्पतालको आइसीयू र भेन्टिलेटरमा रहेका छन्। नेपालमा हालसम्म 2,38,842 पीसीआर परीक्षण गरिएको छ। ऐतिहासिक मकवानपुर गढीको 258 विजय उत्सव कार्यक्रम शनिबार सम्पन्न भएको छ। मकवानपुर गढी विजय उत्सव मूल समारोह समितिको आयोजनामा कार्यक्रम गरिएको हो। कार्यक्रमका अध्यक्ष तथा मकवानपुर गढी गाउँपालिकाका अध्यक्ष विदुर हुमागाईले गढीको इतिहास महत्त्व र अहिले पर्यटकीय क्षेत्रको विकासका रूपमा अगाडि बढाउँदै लगिएको बताउनुभयो। मकवानपुर क्षेत्र नम्बर 1 निवर्तमान सांसद कृष्णप्रसाद दाहालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, जिल्ला समन्वय समितिका प्रमुख भगवती पुडासैनी, मकवानपुरका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल, गाउँपालिकाका उपाध्यक्ष हर्कमाया रुम्बा, नेपाल पत्रकार महासंघ मकवानपुरका अध्यक्ष हरिहुमा गाई, मकवानपुर गढी दुईका वडाध्यक्ष बखान सिंह पाखरिन लगायतले विजय उत्सवको शुभकामना व्यक्त गर्नुभएको थियो। नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले ओलीको प्रतिगामी कदमपछि नेकपालाई पुनर्गठनको ठाउँमा पुर्याएको बताउनु भएको छ। शनिबार काठमाडौँमा संसद विघटन र समाजवादी क्रान्ति मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पार्टी एकताका क्रममा भएका कमी कमजोरीहरूलाई सच्याई नेकपालाई नयाँ जीवन दिइने समेत उहाँले बताउनुभयो। जनताको माग एकातिर रहेको र जनतासँग गरेको वाचा र व्यवहारमा तादम्ब्यता मिलाउन नसकिएको भन्दै उहाँले समाजवादी क्रान्तिलाई नयाँ ढङ्गबाट अघि बढाउनु पर्ने धारणा राख्नुभयो। कम्युनिष्ट आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन नयाँ पुस्तामा पार्टी नेतृत्व हस्तान्तरण हुनुपर्ने र नयाँ पुस्ताले पनि त्यसको लागि अब सङ्घर्ष गर्नुपर्ने बेला आएको उहाँले बताउनुभयो। जनताका माग एकातिर छन्, जनताले रोजगारी खोजेको छ, जनताले दैनिक चाहिँ आफ्नो आँगनमा समाजवादी लक्ष्य उन्मुखको कार्यक्रम खोजेको छ। हामीले कुरा ठुल्ठुला गराए हुन्छौँ तर त्यो कार्यान्वयन पनि केही गर्न सक्दैनौँ र हामी चाहिँ यो दिशातिर गयौँ। मैले यो चाहिँ किन जोड्न खोजेको भनेदेखि आज हामी त्यस्तो बिन्दुमा छौँ र फेरि पार्टी पुननिर्माणको बिन्दुमा छौँ हामी, र त्यो प्रश्न हाम्रो सामु उपस्थित छ। अरूको हिजै पनि तपाईँहरूले सभामा सुन्नुभयो नि, अरूको आलोचना गरेर आफ्नो कुराको पुष्टि मात्रै अब हुँदैन, अरूको आलोचनाको साथसाथै आफूले व्यवहारमा गरेर नयाँ पनि दिन सकियो भनेदेखि फेरि आउँछ जनता। छ महिना दुःख गर्न पर्ला, एक वर्षको पर्ला, तर अरूको चाहिँ आलोचना र विरोधको प्रसङ्गसँगै हामी सच्यौँ, हामीले पार्टीलाई पुननिर्माण गऱ्यौँ, हामीले चाहिँ जनतासित भनेका कुरा र व्यवहारको तादम्यता मिलाएर लिएर गयौँ भनेदेखि हामी फेरि चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसकारणले नयाँ पुस्ताको आवश्यकता छ। अधिकार प्राप्तिको चरणमा र यहाँसम्म एउटा पुस्ताले ल्यायो, अब नयाँ पुस्ता नजन्मिने यो भनेदेखि यो जहाज यो गाडी अगाडि बढ्दैन। त्यसकारणले पढ्ने बानीको, अध्ययन गर्ने बानीको, विषयवस्तुको चाहिँ खोजबिन गर्ने बानीको र अगाडि बढ्ने बानीको चाहिँ तपाईँ हामीले अलिकति नयाँ पुस्ताहरूले खोजी गर्न आवश्यक छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका स्थायी कमिटी सदस्य योगेश भट्टराईले संविधानमाथिको प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने बताउनु भएको छ। शनिबार मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको संसद विघटन र समाजवादी क्रान्तिको मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्थायी कमिटी सदस्य भट्टराईले वकिलहरू कुनै फौजदारी विषयको मुद्दामा लड्न स्वतन्त्र भए पनि संविधानको विषयमा व्यावसायिक धर्म भनी जान नमिल्ने बताउनु भएको हो। संविधानमाथिका प्रश्नमा वकिलहरू व्यावसायिकता भनेर विचारबाट भाग्न नपाउने उहाँको भनाइ छ। कुनै फौजदारी मुद्दामा वकिल स्वतन्त्र हुन्छ लड्नलाई, त जब संविधानको इस्युमा आउँछ, जब तपाईँ पोलिटिकल कमिटमेन्टको इस्युमा आउँछ भने कुनै वकिलले आफ्नो व्यावसायिक धर्म हो भनेर त्यो फन्डामेन्टल कुरा छोडेर जाँदैन। ज्यान केसमा अथवा डकैतीको केसमा अथवा कुन केसमा उसका व्यावसायिक कुरा हुन सक्छ, तर संविधानमाथिको प्रश्न आउँदाखेरि त्यसले खालि व्यावसायिकता भनेर आफ्नो विचारबाट भाग्न पाउँदैन। आज अदालतमा जुन वकिलहरूले प्रधानमन्त्रीको पक्षमा बहस गरेका छन् त्यसलाई हेर्नुभयो भने पनि प्रधानमन्त्री कता जाँदै हुनुहुन्छ। त्यसकारण मैले हिजो पनि एक ठाउँ भने हाम्रो प्रधानमन्त्री द्रुत गतिमा सेन्टरबाट दक्षिणतिर जाँदै हुनुहुन्छ, सेन्टरबाट राइटिस्टतिर जाँदै हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने उहाँले संविधान संशोधनका निम्ति दुई तिहाई माग्नु भएको छ, प्रतिनिधि सभा यो विघटनको मुद्दामा। त उहाँले भन्नुभएको छैन किन दुई तिहाई चाहियो, तर कुन इस्युमा संविधान संशोधन गर्ने त
तपाईँ अनुमान लाउन सक्नुहुन्छ, हामी अनुमान लाउन सक्छौँ, किनभने उहाँलाई यो संविधान बनाउँदा ताका नै एउटै पार्टीमा हुँदा पनि हामीलाई थाहा छ कि उहाँलाई आजका कतिपय इस्युहरू जो संविधानमा समावेश भएका छन् त्यो उहाँलाई मन परेको थिएन। ती के मुद्दा हुन् त्यो हामी सबैलाई थाहा छ। आज तिनै मुद्दाहरूमा उहाँ संशोधन गर्न चाहनुहुन्छ नि त, भनेपछि ती मुद्दा आज कसले बोक्दैछ त भन्दा राइटिस्टहरूले बोक्दैछन्, दरबारीहरूले बोक्दैछन्, प्रतिगामीहरूले बोक्दैछन्, पश्चगामीले बोक्दैछन् भने प्रधानमन्त्रीको बाटो कता रहेछ त हामी प्रश्न छौँ। त्यही कारण मैले भन्छु कि यो प्रचण्ड र केपी ओलीको बिचको लडाइँको रूपमा बुझ्न थालियो भने एकदमै साँघुरो हुन्छ। प्रधानमन्त्री ओली द्रुत गतिमा दक्षिणपन्थी बाटोतर्फ जाँदै गरेको उहाँले बताउनुभयो। संविधानमा भएका कतिपय विषय प्रधानमन्त्री ओलीलाई मन नपरेको भन्दै उहाँले तिनै मुद्दालाई संशोधन गर्नका निम्ति ओलीले दुई तिहाई मत मागेको बताउनुभयो। नेपालको संविधानको निर्माता आफ्नो पार्टी, वर्ग, विचार र सिद्धान्त भएकोले संविधानप्रति आफूहरूको लगाव र स्नेह रहेको उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षका स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले पद नपाएका कारण प्रचण्ड पक्ष पार्टीबाट अलग भएको बताउनु भएको छ। पाँचथर काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको भेलामा रायमाझीले लडाईँ विचारका लागि नभएकाले समाधान निकाल्न नसकिएको बताउनु भएको हो। दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको पार्टीको आन्तरिक अन्तर्विरोधका कारण संसद विघटन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको समेत उहाँले बताउनुभयो। उहाँले ओलीलाई पछार्छु भन्दा प्रचण्ड नेपाल पक्ष नै सडकमा पछारिएको टिप्पणी गर्नुभयो। अहिलेको लडाईँ विकास समृद्धि कि विनाश, सत्य कि असत्य, राष्ट्रियता कि राष्ट्रहित विरुद्ध उभिने सम्बन्धमा भइरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री पाएपछि त्यो आरोपपत्र केही पनि होइन, प्रधानमन्त्री नपाउने पनि त्यो आरोपपत्र सत्य सही छ। यस्तो पनि कुनै विचार हुन्छ, सङ्घर्ष हुन्छ, यो विचार कुनै मैले अगाडि भनिसकेँ, फेरि दोहोऱ्याएर भन्छु, कुनै विचार, राजनीति, योजना, कार्यक्रम, विधि, प्रक्रिया, मापदण्ड या राष्ट्र, जनता, विकास, समृद्धिसँग कुनै चासो साइनो छैन, रहेन। केवल उहाँ एक्का हुनुभयो, मैले भन्ने गरेको थिएँ एक ठाउँमा डाँगाको घोडाले यसरी यहाँ फित लगाइयो, यस्तो लगाइयो भने निश्चित ठाउँमा पुगिन्छ। उसले सिधा हेर्छ र निश्चित ठाउँमा पर्छ, एक्सिडेन्ट पनि हुँदैन। तर मान्छेको दिमाग यस्तो भयो भने त्यो जानी वास्तवमा ठिक ठाउँमा पुग्ने हेर्छ, त्यो सडकमा जाँदो रहेछ, सडकमा पछाडि रहेछ। हिँड्दा हिँड्दा त्यो घोडाको मैले भनेको फेरि दोहोऱ्याएर भन्न चाहन्छु, घोडाको घोडालाई यस्तो चारैपट्टि लगाइयो भने राँगावाला घोडालाई सही निशानामा पुग्छ, तर चाहिँ मान्छेलाई, नेतालाई चाहिँ यस्तो लगाइयो भने त्यो वास्तव सही निशानामा पुग्नुहुन्छ, त्यो अन्त हुँदोरहेछ र त्यो सडकमा पछाडि हुन्छ। उहाँहरू सत्ताको लागि लड्नुभयो, प्रधानमन्त्रीको अध्यक्षको लागि लड्नुभयो, दिमाग यस्तो भयो र सडकमा पसारिन्छ, ओलीलाई पसार्छु भन्दा आफै पसारिन्छ। यो सही र गलतको बिचको लडाइँ, यो अग्रगामी सोच र एजेन्डा र पश्चगामी सोचको बिचको लडाइँ, सत्य र असत्य बिचको लडाइँ रह्यो। यो लडाइँ विकास र समृद्धिको दिशामा अगाडि बढ्ने या विनाशको दिशातिर अगाडि बढ्ने, यसको बिचको लडाइँ, संविधान विघटन या चाहिँ नयाँ तारा जनादेशमा जानुपर्ने प्रधानमन्त्रीलाई के बाध्यता पर्यो, यो कुरा के कारणले त्यसो गरियो? प्रधानमन्त्रीले संसद विघटन गरेर नयाँ तारा जनादेशमा जानुपर्ने बाध्यता किन पर्यो भन्ने खोज्नु गरिन्नमा गर्न पर्ने छ, यसको बाटो स्पष्ट हुन जरुरी छ भन्ने मैले ठान्दछु। प्रचण्ड नेपाल पक्षका नेताहरूले लामो समयदेखि आफ्नै पार्टीको सरकार विरुद्ध अविश्वासको प्रस्ताव हाल्न हस्ताक्षर अभियान चलाएकाले बाध्यात्मक रूपमा प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको बाटो रोज्नु परेको उहाँले बताउनुभयो।
राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य बिडारीले वर्तमान व्यवस्था सिद्ध्याउने प्रयास स्वरूप प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको हो। प्रतिनिधि सभा नभएपछि संविधानको 50% धाराहरू निष्क्रिय हुने भन्दै उहाँले सत्तामा भएको मान्छेलाई मिलाएर व्यवस्था विरोधीहरूले योजनाबद्ध रूपमा विघटन गराएको उहाँको भनाइ छ। संविधानको करिब करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन्। जानी जानी अन्तमा ल्याएको मान्छेलाई त्यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरिदिएपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव बैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठाको प्रधानमन्त्री फुकिन्छ। अहिले त नि लौरो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब बैश जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भने कोही पत्याउँछ? त्यस कारणले नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरेका हो। संविधानमा 5 वर्षमा निर्वाचन गरिने व्यवस्था गरिएको भए पनि प्रधानमन्त्रीले 2.5 वर्षमै निर्वाचन गर्ने हुकुमी शासन गरेको उहाँले बताउनुभयो। वैशाखमा कुनै पनि हालतमा निर्वाचन नहुने उहाँले दावी गर्नुभयो। त्यसैगरी कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले संसदमा कुनै पनि नीति कार्यक्रम फेल नभएका प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नभएको धारणा राख्नुभयो। वैशाखमा निर्वाचन नभए प्रधानमन्त्रीको वैधानिकता माथि नै प्रश्न उठ्ने तथा संविधानले समेत काम नगर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको उहाँले बताउनुभयो। हरेक नेपाली जनताको घर घरमा ग्यासको लाइन पुर्याउँछु भन्नुभएको थियो, अर्को चाइनाबाट केरम हुँदै रेल ल्याउँछु भन्नुभएको थियो, अर्को भनेको पानी जहाज चलाउँछु भन्नुभएको थियो। उहाँको ड्रिम प्रोजेक्ट जसले नेपाली जनताको विकास र भविष्य समृद्ध बनाउन सक्छ, उहाँको यो तिनटै योजना प्रतिनिधि सभाले रोकिदिएको हो र यत्रो पाए उहाँको कुनै पनि नीति कार्यक्रम केही पनि प्रतिनिधि सभामा फेल भएको हो र जुन प्रतिनिधि सभाले उहाँलाई हरेक काममा सहयोग गरेको छ, प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई हुँदैन। प्रतिनिधि सभा भङ्ग भइसक्यो, आजका प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य होइन। तोकियोको मितिमा निर्वाचन नभयो भने हामीसँग अर्को प्रधानमन्त्री नियुक्त गर्ने संविधानमा कुनै पनि धारा छैन। त्यसको मतलब सिधै के हो भन्दाखेरि पनि तोकियोको मितिमा निर्वाचन भएन भने यो संविधान ले पनि काम गर्दैन, यो संविधान चाहिँ तपाईँको मृत्युपरण्तर्फ जान्छ। त्यसले गर्दाखेरि अहिलेको विघटन भनेको न सरकार निर्माण न त अहिले कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयसँग मात्रै जोडिएको छैन, यो व्यवस्थासँग जोडिएको छ, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले जनतामा अभिमत लिन निर्वाचनमा जानुलाई निरङ्कुशता भन्न नमिल्ने धारणा राख्नुभयो। संविधान कोल्याप्स हुने र कोल्याप्स नहुने होइन, तपाईँले संविधानमा जुन जे जे दायित्व पुरा गर्नुभयो अनि प्रतिनिधि सभा विघटन गर्नुभयो संविधानको कोल्याप्स होइन। तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ भने जनताको अभिमत लिन्छु भन्ने कुरा त्यो निरङ्कुशता होइन। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट सुदूरपश्चिम प्रदेश बाहिरिएको छ। मुलपानी मैदानमा लुम्बिनी प्रदेशसँग 6 विकेटले पराजित हुँदै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको हो। 3 खेलबाट 2 जित निकालेको लुम्बिनीले भने अघिल्लो चरण प्रवेशको सम्भावनालाई कायम राखेको छ। सुदूरपश्चिमले अझै 1 खेल खेल्न बाँकी नै छ। 63 रनको झिनो लक्ष्य पछ्याएको लुम्बिनीले 14.4 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। लुम्बिनीको जितमा सौरभ खनालले अभिजित 18 रन जोड्दा प्रकाश केसीले पनि नट
आउट 17 रन जोड़े। कप्तान कृष्ण कार्कीले 15 रनको योगदान गर्दा ओपनर देव खनाल 9 रनमा पेभिलियन फर्किएका थिए। सुदूरपश्चिमका शेर मल्लले 2 विकेट लिँदा विनोद लामाले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 27.4 ओभरमा सबै विकेट गुमाएर मात्र 62 रन जोड्न सक्यो। सुदूरपश्चिमका नारायण जोशीले सर्वाधिक 17 रन जोड्दा कप्तान सन्तोष भट्टले 11 रनको योगदान गरे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन् भने केहीले खाता समेत खोल्न सकेनन्। सुदूरपश्चिमलाई सस्तैमा समेट्न लुम्बिनीका कृष्ण कार्कीले 4 विकेट लिए। यस्तै अनिल खरेल र विक्रम भुसालले 2-2 विकेट लिए। जितसँगै समूह बीमा रहेको लुम्बिनीले 3 खेलबाट 4 अङ्क बनाएको छ। लुम्बिनी अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लुम्बिनीले पहिलो खेलमा प्रदेश 2 77 रनले हराएको थियो भने दोस्रो खेलमा पुलिससँग 74 रनले पराजित भएको थियो। लगातार 3 खेलमा पराजय भोगेको सुदूरपश्चिम यसअघि बागमती प्रदेश र पुलिससँग पराजित भएको थियो। यस्तै विभागीय टिम एपिएफले प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकाल्न सफल भएको छ। शनिबार कृतिपुर स्थित टियु क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एपिएफले लगातार तेस्रो जित निकालेको हो। एपिएफले दिएको 219 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 43.2 ओभरमा अल आउट हुँदै 147 रन मात्र बनाउन सक्यो। कर्णालीका हेमन्त ओलीले सर्वाधिक 58 रन बनाए। 102 बल खेलेका उनले 6 चौका प्रहार गरे। यस्तै हिमांशु शाहीले 20, कप्तान रविन्द्र शाहीले 14, अभिषेक ठकुरी र राज शाहले समान 12 रन बनाए। अन्य खेलाडीले भने ब्याटबाट खासै कमाल देखाउन सकेनन्। कर्णालीको पारी सकाउने क्रममा एपिएफका वसन्त रेग्मी र किशोर महतोले 3-3 विकेट लिए। भुवन कार्कीले 2 विकेट लिँदा कप्तान शरद भेषवाकरले 1 विकेट हात पारे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले 49.5 ओभरमा अल आउट हुँदै 218 रन बनाएको थियो। उसका लागि मध्यक्रममा सन्दीप जोराले अर्धशतकीय पारी खेले। 76 बल खेलेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। यस्तै अमर सिंह रौटेलाले 31 र सुभाष खकुरेलले 23 रन बनाए। अन्य ब्याट्सम्यानले भने छोटा साझेदारी गर्दै टिमको इनिङ्स उकासेका थिए। जितसँगै समूह एबाट सेमिफाइनलमा पुग्ने टिमको पनि टुङ्गो लागेको छ। समूह एबाट एपिएफ र त्रिभुवन आर्मी सेमिफाइनलमा पुग्दा कर्णाली प्रदेश 1 र गण्डकी प्रदेश बाहिरिएका छन्। समूह विजेता र उपविजेताको टुङ्गो भने आर्मी र एपिएफको खेलबाट तय हुनेछ। आर्मी र एपिएफको खेल माघ 12 गते सोमबार हुनेछ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन, नेसनल गोल्ड टेलिभिजन। नमस्ते।